मान्य सभामुखज्यू आर्थिक वर्ष अठहत्तर उनासीको अर्थ सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा हामीहरू छौँ यसमा छलफलमा भाग लिएर महत्त्वपूर्ण सुझावहरू दिनु दिनुहुने मान्य सदस्यहरूलाई म मा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु खास गरी अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न राजस्व सङ्कलन गर्ने कर घटाउने बढाउने छुट दिने राजस्व प्रशासन सम्बन्धी कार्य सम्बन्धमा गर्नु व्यवस्था गर्नु बनेको विधेयकको रूपमा यो विधेयक आएको छ र यसमाथि त्यही प्रकृतिको छलफलहरू पनि भएका छन् म सुरुमा के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेश सरकार यो सम्मानित सदनमा भएका छलफलहरूलाई सामान्यतया छलफलको लागि छलफलको रूपमा मात्रै लिएको छैन मैले सधैँ भन्ने गरेको छु प्रदेश सरकार लड्दै पढ्दै धुलो टक्टक्याउँदै अलिकति व्यवस्थित हुँदै अगाडि जाने प्रयत्न गरिराखेको छ हामी प्रदेश स्थापना भएदेखि आजसम्म हाम्रो प्रयत्नहरू तिनै हुन् विगतभन्दा आज हामी अलिकति व्यवस्थित विगत विगतभन्दा आज हामी अलिकति सुदृढ हुँदै पनि गइराखेका छौँ त्यो तपाईँ हामी सबैले अनुभूति गरेकै छ जस्तो मलाई लाग्छ चा। चाहे सत्तापक्ष चाहे प्रतिपक्ष विभिन्न बेलामा सत्तापक्ष र प्रतिपक्ष फेरबदल पनि हुने गरेको स्थिति पनि छ त्यो भित्रबाट हेर्दाखेरि विगतभन्दा अनुभवहरू हासिल गर्दै सिक्दै थप व्यवस्थित हुँदै जाने प्रयत्न हामी सबैले गरिराखेकै छौँ सरकार पनि त्यसमा व्यवस्थित हुँदै पनि अगाडि बढिराखेको कुरा आ, हो त्यो अनुसार आजको यो छलफल पनि यद्यपि समय सन्दर्भका हिसाबले कति के छ भन्ने कुरा सबैले यहाँ राख्नुभएको छ म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भन्दाखेरि मान्य सभामुखज्यू मार्फत विगतमा यो विनियोजन विधेयक अर्थविधेयक बेलैमा छलफल भएर यो हाउसबाट पास गर्ने वातावरण बन्न सकेन त्यसको बारेमा हामी सबै एकचोटि समीक्षित भनौँ होइन के क के कारणले गर्दाखेरि कसको कारणले गर्दाखेरि के कति भयो सत्तापक्षबाट सत्तापक्षको तर्फबाट गर्नुपर्ने समीक्षा रियलाइजेसन के हो प्रतिपक्षको तर्फबाट गर्नुपर्ने समीक्षा र रियलाइजेसन के हो हामी सबै खुल्ला हृदयका साथ हामी भनिराखेका छौँ सबैले कर्णाली प्रदेश समृद्धिको बाटोमा लैजाउँ विकासको बाटोमा लैजाउँ हामी सबैले भनिराखेकै छौँ त्यो बाटोमा अगाडि बढ्ने क्रममा हाम्रा भूमिकाहरू के रहे भन्ने कुराको समीक्षा खुल्ला हृदयका साथ गर्न जरुरी छ मैले यहाँ कसैलाई आरोपित गर्न खोजेको होइन बाटाहरू के थिए कुन बाटो हिँडियो त्यसको सबैले हामी सत्तापक्ष र प्रतिपक्ष सबैले सत्तापक्ष प्रतिपक्ष नभनिकन यो सम्मानित सदनमा हामी सबैले समीक्षा गरेर अगाडि बढ्ने हामीले साहस गर्नैपर्छ त्यो यद्यपि त्यो हिसाबले हेर्दाखेरि हामी आज दोस्रो चौमासीको अन्त्यमा आइपुग्दाखेरि हामी यसमाथि छलफल गरिराखे गरिराखेका छौँ त्यो हुँदाहुँदै पनि यी छलफलहरू फगत यी छलफलहरू के अरे छलफलको लागि को, को मात्रै होइन प्रदेश सरकारले यहाँबाट आउने आउटपुटहरू यहाँबाट लिनुपर्ने शिक्षाहरू होइन यहाँबाट लिनुपर्ने त्यसपछि आगामी दिनमा गर्नुपर्ने हुनुपर्ने व्यवस्थित हुनुपर्ने अवस्थाहरूलाई हामीले सिरोधारे गरेर त्यसलाई अङ्गीकार गरेर अगाडि जाने कुराको प्रतिबद्धता हाम्रो छ त्यस कारणले गर्दाखेरि मान्यज्यूहरूले यहाँ करलाई व्यवस्थित गर्ने कुरा गर्नुभएको छ विभिन्न तहका तिन तहका सरकारले करमाथि कर भन्ने कुरो पनि विषय उठेको छ मलाई के लाग्छ त भन्दाखेरि संविधानले ऐनले कानुनले एउटै क्षेत्रमा विविध सरकारका करहरूको निर्धारण गर्ने व्यवस्था गरेको छैन हामीलाई सङ्घीय सरकारले एक प्रकारको कुनै निश्चित क्षेत्रमा कर प्रणाली स्थापित गरेको छ प्रदेश सरकार र स्थानीय सरकारको एकल त्यसपछि गएर साझा अधिकारका क्षेत्रमा कर प्रणाली स्थापित गर्ने ऐनले कानुनले व्यवस्था गरेको छ त्यस गर्दाखेरि हामीले हाम्रो प्रदेशको स्रोतलाई बढाउनको निमित्त मेहनत गर्नुपर्ने गर गर यो कुरा सही छ त्यस कारणले गर्दाखेरि करका दायराहरू हाम्रो आन्तरिक स्रोतका दायराहरूलाई फराकिलो कसरी बनाउने होला यसप्रति हामी गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हामी ठाउँमा छौँ त्यस कारणले गर्दाखेरि म यो सम्मानित सदनमा मान्य जो मार्फत के कुराको जानकारी गराउन चाहन्छु त भन्दाखेरि अहिले प्रदेश सरकार र खास आर्थिक मामला तथा योजना मन्त्रालय हाम्रो प्रदेशको आन्तरिक राजस्वलाई कसरी वृद्धि गर्न सकिन्छ आन्तरिक स्रोतलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर गहिरो अध्ययन गरेर त्यसपछि गएर एउटा निष्कर्षमा पुग्ने स्थितिमा पुगेको छ त्यसमा सदस्यज्यूहरूको पनि यो के अरे जनप्रतिनिधिहरूको पनि स्थानीय सरकार त्यसपछि गएर प्रदेशसभा र सङ्घीय सरकारसँग सम्बन्धित कतिपय निकायहरू त्यसपछि गएर व्यक्तित्वहरूसँगको साझा छलफल र निष्कर्षबाट हामी हाम्रो के अरे आन्तरिक स्रोतलाई आन्तरिक राजस्वलाई वृद्धि गर्ने बाटोमा अगाडि बढ्नको निमित्त हामी प्रयत्नशील छौँ र यो प्रक्रियामा यो बाटोमा हामी अगाडि बढिराखेको कारणले गर्दाखेरि आगामी दिनमा यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ र जुन चासो चिन्ता Uh, मान्यज्यूहरूले छलफलको क्रममा यहाँ व्यक्त गर्नुभएको छ आगामी आर्थिक वर्षमा आगामी दिनहरूमा प्रदेश सरकार के कुरामा प्रतिबद्ध छ त भन्दाखेरि uh, समयमा खुल्ला हृदयका साथ खुल्ला वातावरणमा छलफल गरेर त्यसपछि गएर एउटा साझा सङ्कल्पका साथ हाम्रो विनियोजन uh, प्रणालीलाई त्यसपछि गएर हाम्रो आय स्रोतलाई व्यवस्थित गर्नुको निमित्त सबैका साझा शक्तिलाई साझा धारणालाई केन्द्रीकृत गरेर अगाडि बढ्ने सन्दर्भमा प्रदेश सरकार विगतका कमी कमजोरीहरूबाट विगतका विगतका सीमाहरूबाट शिक्षा लिएर अगाडि बढ्न प्रदेश सरकार तयार छ भन्ने कुराको प्रतिबद्धता म यहाँ राख्न चाहन्छु र फेरि पनि मान्य सभापतिज्यू मार्फत के अरे छलफलमा सहभागी हुने र महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुहुने मान्यजीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद